सो गाइस अहिले चाहिँ गाडीमा पेट्रोल हाल्यो अब यहाँबाट चाहिँ हामी त्यही 20 माइल जित्दैछ 20 माइल्स यहाँबाट 8:30 हुँदै जान्छ म त पहिला नि गइसकेको त्यो बेकन हिल डाँडा यो सुप्रिमले चाहिँ एकदम डाँडा भनेर त्यो डाँडा लान लाग्यो हेरौँ आज दिन पनि खासै राम्रो नि छ नराम्रो नि छ अब हावा चलिरहेको छ घाम पनि लागिरहेछ त्यही भएर त्यहाँ पुगेपछि वेदर कस्तो हुन्छ हेरौँ होइन सी यू इन बेकन हिल गाइज हामी चाहिँ अहिले यो कार पार्कमा आइपुग्यो कार पार्क यहीँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ अझ अहिलेको सिचुएसन पुरै यस्तो हिलो रहेछ कि है पानी सो यहाँ चाहिँ 834 मोटरवे छ त्यहाँबाट चाहिँ नजिकै छ यहीँ छेउमै छ कार पार्क सुप्रिम छ यो विन्चेस्टरबाट चाहिँ 20 माइल देखाएको छ कस्तो भइरहेछ त राम्रो भइरहेछ अब त स्टार्टिङ पोइन्ट आइसक्यो यहाँ के लेखेको छ नोटिसहरू टन्नै छ यहाँ कुकुरलाई के गर्नुपर्छ नो प्याराग्लाइडिङ सायद ड्रोन पनि उडाउनु पाउँदैन होला यहाँ यहीँ ड्रोन पनि नट एलाउड फ्रम बेकन हिल यस्तो रहेछ अब ड्रोन ल्याएर नि कामै छैन अब यता सिधा हिलो छ है बेसरी त्यहाँ बस न बाटो चाहिँ खत्तमै रहेछ है हिलो है सिप्रेललाई सिप्रेललाई नि हिलो सिधै अहिले हिँड्दैछौँ माथि गेट पनि आइपुगेको छैन अझै माथि ठाडै उकालो छ यो सुप्रिम भन्ने मान्छे हिँड्न सक्ने कि नसक्ने हो डाँडा भन्छ जतिखेर नि सपनामै डाँडै देख्छ क्या तिमीले त हो र यस्तो छ बाटो हावा हो क्या हावा रुख हावाले लडलाई यस्तो राम्रो छैन बाटो चाहिँ डेन्जर हिलो खत्तमै भएर चाहिँ पानीले गर्दा है तपाईँहरू नि आउनु छ भने गमबुट ल्यायो भने राम्रो हुन्छ गमबुटले अलि हिँड्न सक्दैन भने चाहिँ हिँड्न अप्ठ्यारो हुन्छ भने चाहिँ एउटा दुईवटा जुत्ता ल्याउने एउटा स्पोर्ट जुत्ता ल्याउने भिजे पनि अर्को गाडीमा जाँदाखेरि हिलो हुँदैन नि त अर्को लाग्यो भने प्लास्टिकमा हालेर लाने होइन गाइस यहाँ माथि पुगेपछि त हिलो छैन होला यहाँसम्म मात्रै हिलो जस्तो लाग्यो यहाँसम्म माथि सेकेन्ड गेट यहाँबाट चाहिँ अब ठाडो उकालो छ माथि हेर लड्ला होइन माथि त त्यति हिल छ नि तल मात्रै हो क्या ल होइन साइडमा जाऊ ल होइन सिधा माथि अब छैन हिलो छैन भुइँमा हेरेर होइन ठाडो उकालो छ अब सो गाइज अब आइपुग्नु लाग्यो बेकन हिल फोर्टको डाँडा चाहिँ ठिकै हो म चाहिँ योचोटि 3 चोटि हुन्छ यहाँ आएको सुप्रिमको चाहिँ फर्स्ट टाइम
त्यो सुप्रिम डाँडा डाँडा भनेर लिएर आएको चिप्ले ल चिप्ले ल वेदर चाहिँ अझै अच्छा भइरह लेखा आएको छैन तिमी त म त आएको तिमी आएको छैन आएन तिमी सो गाइज माथि आइपुग्यो हावा जरो चलिरहेछ हावाले धगलिरहेछ पछि पछि त्यहाँ कुकुरहरू दौडिरहेछ सुप्रिम दौडिरहेछ दौड्यो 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 ठिकै छ नि जुत्ता हेर तल भ्यू तल हेर त भ्यू तलको सिन हेर दामी छ है होइन माथि सुप्रिम दौड्यो अब माछा मार लाग्यो दौड दौड जाऊँ सिधै हिँड्न हात अनि ल रनिङ थियो रनिङ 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 धगाल्यो धगाल्यो
भागे माथि देख्यो भाग्यो जनाएर भाग्यो हँसलेर कस्तो भयो क्या तर घाम लाग्यो एकदम हँसले चाहिँ सुन्ने हँसले चाहिँ हामी चाहिँ अब यताबाट हुँदै बेकन हिल फुडको त्यो सब्जेक्ट छ एउटा यसरी गएर फेरि उनीहरू लाग्यो कार पार्क गरेर घर जान्छु गाइज भाग्यो खरायो कबाट कचुवा खराएर भागेर है खरायो नि देखेँ आज है सुकाइस हामी चाहिँ उता कहाँ भने फर्किँदैछौँ त्यहाँबाट माथि जान्छौँ हावा बेसरी चुस्छ बेसरी धेरै बेर हिँड्न सकिएन त्यो पनि इन्जोय गर्यो सुप्रिमले इन्जोय लियो होइन सुप्रिम इन्जोय लियो होइन रमाइलो भयो चिसो छ क्या बेसरी त्यतातिर राख गेट खोलिदिनु भएको छ भनेर नखोलेको सो हामी चाहिँ अब यो बेकन हिल फोर्टको एरियामा आइपुग्यो ऊ त्यहाँ अगाडि सब्मिट छ त्यहाँ पुगेर हामी तलतिर फर्किन्छौँ होइन कस्तो रह्यो त आजको तिम्रो हाइक रमाइलो लाग्यो भँडा टन्नै देख्यो है हामी चाहिँ यताबाट उता गएर आएको तल पुगेर आएको निकै टाइम लाग्यो त्यतातिर हावाले खत्तम गर्यो हावाले हामी चाहिँ बेकन हिल फोर्ट पुरै चारियो अब यहाँबाट तल लाग्छौँ यताबाट ओह्रालो छ त्यो ओह्रालो हुन्छ हामी दुईजना मात्रै यहाँ तल चाहिँ त्यति हावा नचल्दा शीतल भइरहेछ कोही पनि छैन है दुईजना मात्रै बिहान हामी कति बजी आएको 10 बजीतिर आएको के हो घर बेसी गर्नु दिएन केही पनि छैन त पानी मात्रै रहेछ चिप्स रहेछ एउटा घर लाग्छौँ सुप्रिमलाई मैले फिक्स गरिसकेको छु साइड सिटमा भिडियो बनाएको नि पछाडि गएको नि बोल्नलाई फर्किने होइन 10 मिनट होइन आधी घन्टा लाग्छ पुग्छ आधी घन्टामा पुग्छ उसको गाडी म्याप हेर्ने ल गाइज यति होइन सुक्ने अब गाडी चलाउँछु म